पहिले मैले जुन औषधिको चाहिँ भने कि भ्याक्सिन लिएको थिएँ त्यही औषधि नै दिन पर्छ भन्ने चाहिँ छ अहिलेसम्म गभर्मेन्टले सायद त्यही लाइनमा चाहिँ काम गरेको छ तर के छ त भन्दाखेरिमा एन्टिबडी चाहिँ भन्छ बढाउनका लागि चाहिँ डिफ्रेन्ट औषधिको चाहिँ झन् पहिले जुन औषधि ल्याइयो जुन भ्याक्सिन ल्याइयो अर्को भ्याक्सिन दिँदाखेरिमा चाहिँ एन्टिबडी चाहिँ हाइली इन्क्रिज हुन्छ र बढी इफेक्टिभ हुन्छ भन्ने पनि कुरा आएको थियो यो कुरा के हो यस विषयमा पनि चाहिँ जानकारी पाऊँ भनेर चाहिँ मैले चाहिँ दुईवटा कुराहरू चाहिँ राख्न खोजेँ हवस् धन्यवाद मलाई थाहा छ प्रधानमन्त्रीजीले संसदमा बोल्दा उहाँले मेरो प्राथमिकता के हो भनेर भन्दा भन्नुभयो र त्यति बेला के भनिएको थियो भने दैनिक 5 लाख प्रति मानिसलाई खोप लगाउन सकिन्छ खोप लगाइन्छ भनेको थियो र आज पनि डाटाहरूलाई के देखिन्छ भने 1,50,000 यस्तै 1.5 लाखमा 2 लाखभन्दा बढी मानिसहरूले दैनिक खोप लगाएको छैन र यहाँको डाटाले नै के देखिन्छ भने 18 वर्ष मुनिका बालबालिकालाई छोडेर करिब 61% यहाँले जुन भन्यो भनेको 40% नेपाली नागरिकहरू जो खोप लगाउनको निम्ति उमेरको हिसाबले योग्य छ यद्यपि अहिले विभिन्न देशमा 18 वर्ष मुनिका बालबालिकाले पनि खोप लगाइसके तर हाम्रो देशलाई कटाउने हो भने पनि 40% मानिसहरू झन्डै आधा पपुलेसन अहिले पनि खोपको दायराबाट बाहिर छ यो सरकारको असाध्यै कमजोरी पक्ष हो कि त खोप छैन भने त्यसलाई आपूर्तिको व्यवस्था गर्नु पर्यो यदि खोप छ तपाईँसँग पर्याप्त छ भने खोप लगाउन नसक्ने कहाँ कसरी हुन्छ त्यसको निम्ति जनशक्तिको प्रबन्ध गर्ने खोप केन्द्रहरू बढाउने त्यो नै महत्त्वपूर्ण कुरा कोरोनाको झन्डै यो 1-1.5 वर्षको अवधि हामीले के अनुभव प्राप्त गरेका छौँ भने पहिलो चरणमा हामीले जनसचेतनतामा बढी जोड हात धुने साबुन पानीले हात धुने मास्क लगाउने सोसल डिस्टेन्सिङ गर्ने यो कुरा नै हाम्रो पहिलो चरणको बढी जनचेतना थियो प्राथमिकता थियो दोस्रो चरणमा आउँदा हामीले अलिकति उपचारमा बढी जोड दियो अब तेस्रो चरणमा आउँदा त खोपै हो नि त्योभन्दा अर्को त कुनै विकल्प छैन तर त्यति हुँदा पनि खोपको दायरा नबढिरहेको अवस्था छ विभिन्न सञ्चार माध्यममा आएको समाचारलाई सत्य मान्नेहरू भने करिब 24-25 लाख खोपहरू चाहिँ डम्पिङ गरियो त्यो चाहिँ टेन एक्सपायर थियो अथवा के थियो र अहिले हामीसँग 1 करोडभन्दा बढी डोज खोपहरू चाहिँ स्टोर छ भनेर भनिएको छ तर त्यो लगाइएको छैन त्यस कारण म सहजीव मार्फत यो सरकारको असाध्यै कमजोरी पक्ष हो अहिलेसम्म पनि खोप लगाउन नसक्नु जबकि दक्षिण एसियामा मलाई लाग्छ भारतपछि हामी नै खोपको सुरुवात गर्यौँ त्यति बेला त्यस हिसाबले पनि हेर्ने हो भने अरू मुलुकको भन्दा ज्यादा खोप लगाएर पढिसक्नु पर्थ्यो अहिलेसम्म त्यो भएको छैन त्यस कारण म सहजीलाई भन्न चाहन्छु कि सरकारको खोपकै ध्यान राख्नुहोस् खोपको सन्दर्भमा खोप केन्द्रहरू बढाउनै पर्छ जनशक्ति त्यसको निम्ति बढाउनै पर्छ त्यो काम भन्न चाहन्छु अर्को के देखिन्छ भने यहाँ पनि अघि उहाँले भन्नुभयो यो कोभिड सङ्क्रमित हुने सबभन्दा ठुलो सङ्ख्या कहाँबाट आउँछ भन्दा नेपाल भारत सिमानाबाट आएका छन् पहिले पनि त्यही थियो तर अहिले पनि त्यही छ तर अहिले नेपाल भारत सिमानामा होल्डिङ सेन्टर नै छैन होल्डिङ सेन्टर नै छैन पहिले चाहिँ अस्थायी सेन्टरहरू थिए त्यसलाई चाहिँ स्थायी बनाउने 7 वटा ठाउँमा भनिएको थियो होल्डिङ सेन्टरहरू 7 वटा पोइन्टमा चाहिँ स्थायी बनाउने भनिया थियो त्यसको निम्ति मलाई लाग्छ अघिल्लो सरकारले बजेट पनि विनियोजन गरेको हो तर त्यो होल्डिङ सेन्टर अहिलेसम्म कार्यमा आएको देखिँदैन त्यो असाध्यै कमजोरी कुरा हो र होल्डिङ सेन्टरहरू बढाउनुपर्छ भन्ने मलाई लाग्छ त्यस्तै अब यो अर्को चुनौती के छ भने अहिलेको चरणमा स्वास्थ्य कर्मीहरू अत्याधिक ठुलो सङ्ख्यामा सङ्क्रमित छन् न्युजहरू आइरहेका छन् त्यसले के हुन्छ भने भोलि सङ्क्रमितहरूलाई उपचारको निम्ति अस्पताल लानु पऱ्यो भने हामीलाई उपचार गर्ने स्वास्थ्य कर्मी नै हुँदैन जनशक्ति नै हुँदैन त्यस कारणले म यसमा के भन्न चाहन्छु भने पहिलो कुरा स्वास्थ्य कर्मीहरूलाई उपचार गर्ने डेडिकेटेड अस्पताल हुनुपर्छ उनीहरूलाई आइसोलेसनमा राख्नुपर्छ जसको कारणले अरू स्वास्थ्य कर्मीहरूलाई त्यो सङ्क्रमण नहोस् त्यो आइसोलेसन स्वास्थ्य कर्मीहरूको निम्ति बनाउनु पऱ्यो साथै
स्वास्थ्य कर्मी र फ्रन्ट लाइनरहरुले पाउनु पर्ने जुन जोखिम भत्ताहरु थियो त्यो धेरैले पाएको छ त्यसैले उनीहरुको मनोबलै छैन सच्चै भन्नुहुन्छ भने स्वास्थ्य कर्मीहरुको मनोबलै छैन पब्लिक गाउँ गाउँ गएको हो तर गाउँमा चाहिँ सामान्य स्वास्थ्य कर्मीहरूदेखि एकदम विशेषज्ञ चिकित्सकहरूसँग भेटेका छौँ तर उनीहरूको मनोबल नै छैन यो सरकारले स्वास्थ्य कर्मीहरूको मनोबल उठाउने कुनै पनि कदम चालेको छैन त्यो कारण म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु अर्को अब हामीले सुरुका दिनहरूमा लकडाउन पनि गऱ्यौँ विभिन्न उपायले अपनायौँ तर अब लकडाउन चाहिँ यसको उपाय होइन यो मानिसको जनजीवन र यो सँगसँगै जानुपर्ने अवस्थामा सरकारले आफ्नो पहुँच विस्तार गर्ने कार्य पहुँच विस्तार गर्ने व्यापार व्यवसाय हुने ठाउँमा भिडभाड हुने ठाउँमा पर्यटकीय गन्तव्यहरूमा सांस्कृतिक हिसाबले मेला लाग्ने ठाउँमा अब पहिले जस्तो नियन्त्रण गरेर हुँदैन किनभने हाम्रो अर्थतन्त्र खराब हुन्छ त्यस कारणले त्यस्ता ठाउँहरूमा जहाँ मानिसको भिडभाड हुन्छ पर्यटकीय स्थलहरू भए सांस्कृतिक धार्मिक गतिविधि हुने ठाउँहरू भए व्यापार व्यवसाय डिपार्टमेन्ट स्टोरहरू भए यी ठाउँहरूमा कमसेकम पनि यो घुम्ती टोलीहरू खटाउनुपर्छ यो खोपको निम्ति घुम्ती टोली खटाउनै पर्छ यी ठाउँमा मैले भने कि देशभरि खोपको दायरा बढाउनुको निम्ति प्रत्येक गाउँपालिका वडाहरू र वडाका तल तल गर्नुपर्नेछ अर्को सँगसँगै म के भन्न चाहन्छु भने गर्भवती महिलाहरू वृद्ध वृद्ध बालबालिका उनीहरू खोप केन्द्रसम्म आउन सक्दैन त्यस कारणले उनीहरूको निम्ति मोबाइल घुम्ती टोलीहरूको माध्यमबाट उनीहरूलाई घर घरमै खोप दिनुपर्छ घर घरमै खोपको व्यवस्था गर्नुपर्छ यो अशक्त र असहायहरूको निम्ति जो खोप केन्द्रसम्म आउन सक्दैन त्यतातिर सरकारको ध्यान गएको देखिँदैन निशुल्क हुन्छ भनेको छ तर सरकारी अस्पतालमा पनि यदि पिसिआर टेस्ट गऱ्यो भने 1000 रुपियाँ तिरेकै छ निजी अस्पतालमा 2000+ तिरेको छ त्यस हिसाबले हेर्ने हो भने अहिलेसम्म परीक्षण भएको शुल्क मात्रै हेर्ने हो भने अरबौँ रुपियाँ नेपाली जनताले यसमा तिरिसके तर हामीले जुन बिमा गरेका थियौँ त्यो बिमा गरेका मानिसहरूले पैसा पाएको छैन बिमितहरूले पैसा पाउनु पर्यो बिमितहरूको पैसा अहिलेसम्म पनि भुक्तानी भएको छैन त्यसलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु आफै पैसा तिरेर टेस्ट गरिराखेको एउटा नागरिकले जब उसले इन्सुरेन्सको लागि पैसा तिरेको छ भने उसको क्लेम हुनुपर्छ त्यो क्लेम बाबुको पैसा उसले पाउनुपर्छ म सहजलाई ध्यान आकर्षण गर्न चाहन्छु कि नेपाल सरकारको ध्यान आकर्षण होस् हाम्रो समितिको तर्फबाट बिमितहरूले अनिवार्य पैसा पाउनु पर्यो लगायत अर्को यो अन्तिममा यो खोप भण्डारण केन्द्र कमसेकम 7 वटा ठाउँमा खोपको भण्डारण केन्द्रहरू स्थापना गर्ने भनेर अघिल्लो पटक बजेट विनियोजन भएको भन्ने मलाई लाग्छ मलाई सम्झना छ तर हामीसँग पर्याप्त खोप भण्डारण केन्द्र छैन जसले गर्दा टेक्निकली मलाई त्यो कुरा थाहा छैन तर जुन हिसाबले खोपहरूको डिस्ट्रिब्युसन हुनुपर्थ्यो त्यो हुन नसक्नुको एउटा कारण खोपको भण्डारण केन्द्रहरूको अभाव हो अहिलेसम्म पनि खोपको भण्डारण केन्द्र नबन्नु सरकारको गम्भीर कमजोरी हो भने मलाई लाग्छ त्यस कारण यी विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न मान्य सहजीवी मार्फत म अनुरोध गर्न चाहन्छु रोगको रूपमा चाहिँ लिइराखेका छैन केही पनि पुर्याइराखेको छ तैपनि अब प्रचार हुँदाखेरि पनि कसरी भइरहेको छ भने त्यसले गर्दाखेरि चाहिँ मान्छेले सावधानी कम अप्नाउने आफ्ना चाहिँ अब गतिविधिहरू कायम राखिरहने कारणले गर्दाखेरि त्यो गतिविधिलाई भिडभाड गर्ने कामलाई नियन्त्रण गर्ने ठिकै छ अब तर्फबाट बढी जोड दिनुपर्छ कि भन्ने बारे पनि कयौँ मानिसहरू खोप केन्द्रमै गएन गएको मान्छेहरू पनि त्यो डराएर हामी नेपालको चाहिँ अहिलेसम्मको चाहिँ जनशक्तिको हिसाबले हेर्दाखेरि जनसङ्ख्याको अनुपातको हिसाबले हेर्दाखेरि भन्ने लाग्छ कसरी चाहिँ उनीहरूलाई चाहिँ अब यो स्वास्थ्यको पहुँचमा ल्याउने भन्ने हिसाबले सोच्नुपर्छ हुँदैछ हामीले तिनजनाजना चाहिँ भनेको मतलब त्यो स्वास्थ्य कर्मीहरूलाई पनि कुन डोज लगाएकोलाई कुन डोज लगाउनु हुन्छ या हुँदैन भन्ने कुरो थाहा नभएको त्यही हो भने त्यही भनिदिनु पऱ्यो एउटा लगाएकोले अर्को लगाउनु हुँदैन भनेर
Barang kau ke dalam diri dia,
पहिला 23 जुन अध्यादेशमा भयो अनि त्यहाँ चाहिँ अस्पतालमा सम्पूर्ण भौतिक संरचना छन् अक्सिजन जोडेर खुरु खुरु चाहिँ 700 देखि 1000 जनालाई 2000 3000 मान्छेलाई चाहिँ उपचार गर्न सकिन्छ नि त्यहाँ आजसम्म किन अलपत्र छ हिजो त अस्तव्यस्त कसैलाई मेसो थिएन हाम्रो जीवनमा मान्यले भन्नुहुन्छ कलङ्कीमा आयो मान्छे कहाँ डरले राखे राति चाहिँ कोही समाजले जाँदैन केवल यसरी पाइँदैन भनेको दृष्टान्त दिनुभएको थियो समितिको बैठकमा आज त्यो आदत भयो अनि जुलुस निकालेर मन्त्रालयले पठाउँछ त्यहाँ रुख्ने हो कि होइन अनि अर्को ठाउँमा फेरि मन्त्रालय गैर कानुनी रूपले निकाल्छ कर्मचारी जस्तो गरेर उपलब्धि गरेर हामी के गर्दैछौँ कहाँ फोकस हुनुपर्ने हामीले जनशक्तिको मङ्गल गर्नु हो कि बिमितहरूले सुरुमा एक एक लाख रुपियाँ पाए आज किन पाएन कि त्यो करेक्सन गर्नु पर्यो कि तिनले पाए बराबर अरूले पाउनु पर्यो नि त्यस कारणले यो यस्ता कुरामा सरकारको गम्भीर ध्यान आकर्षण हुनु पर्यो र स्वास्थ्य कर्मीको अभाव हुन दिनु भएन त्यसका लागि के उपायहरू छ हाम्रा अध्ययनरत स्वास्थ्य कर्मीहरू शिक्षक एमबिबिएस पढ्दै गरेका विद्यार्थीहरू हामी त यसो गर्दैछौँ नि त चिनमा चिनले पढाउँछ तिनको चाहिँ हामी यहाँ चाहिँ इन्टर्नसिप यहाँ गराउन भन्छौँ कि हामी कामले मिटिङले थाहा छैन हामी उत्तेजित गराएर गराएछौँ र उत्प्रेरित गराएर गराएछौँ त्यस्तो चिकित्सा कर्मीहरूलाई पनि बरु विशेष तालिम दिएर अलिक कोभिडको विरुद्ध परिचालन गरेको हो कि हाम्रै अध्ययनरत स्वास्थ्य कर्मीहरू नर्सहरू छन् एमबिबिएस अध्ययनरत विद्यार्थीहरू छन् तिनीहरूलाई पनि केही समय एउटा ट्रेनिङ दिएर खास खाससम्म पठाउने हो कि त्यो बारेमा सोचौँ र नयाँ भर्ना गर्नुपर्छ भने गरौँ र यो मैले यो समितिमा आएदेखि भनेको छु यो विषय आएदेखि हाम्रो कार्यक्षेत्र किन राम्रो तिनटै तलमा स्वास्थ्यको संरचना छ स्वास्थ्यको दायित्व पनि छ यो महामारी सङ्क्रामक रोगको जिम्मेवारी केन्द्रमा हुँदैछ त्यसमा सुरुमा हामी अव्यवस्थित हुँदा लौ भोकै मरे होल्डिङ सेन्टरमा नक्कली कुरा गर्यो सरकारले भन्ने सुनिन्थ्यो आज होल्डिङ सेन्टर छैन त्यसरी पहिलो कुरा त ट्रेसिङ गर्नु पऱ्यो त्यो ट्रेसिङको जिम्मा स्थानीय तहलाई नै दिनुपर्छ उनले घर घुरी जान्दछन् उनका नाता गोता जान्दछन् को नयाँ मान्छे आएर जान्दछन् उनीहरूले चाहिँ टेस्टिङ गरे कि गरेन भन्ने कुरा हुन्छ त्यसैले टेस्टिङको जिम्मा चाहिँ प्रदेशलाई दिउँ ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिउँ त होल्डिङ सेन्टर बनाउने या त्यसलाई विशेष व्यवस्था गर्ने कुरा पनि स्थानीय तहलाई दिउँ र ट्रिटमेन्टको होल नि शुल्क गराउनु भनेपछि नि शुल्क हुनु पऱ्यो हो त्यो नि शुल्कको व्यवस्था चाहिँ केन्द्रले गर्ने गरेर गरौँ भनेर भनेछौँ अब वान डोर सिस्टम नगर्ने हो भने हाम्रो बिमाले प्राइभेट क्षेत्र मौलाएको सरकारी क्षेत्रमा उपेक्षा गरिएको अवस्था छ त्यसो भने पहिलो प्राथमिकता त्यहाँ गयो बिमा हामीले ध्यान आकर्षण काम गराउनु पऱ्यो भने किन स्वास्थ्य कर्मीहरू नेपाल सरकारका स्वास्थ्य कर्मीहरू त्यो त्यसमा बिमित हुनु भएको छैन किन जङ्गी प्रहरी र चाहिँ सेनाहरू भएको छैन किन प्रधानमन्त्रीज्यूले त्यसको इनिसिएसन लिनुहुन्न स्वास्थ्य बिमा ऐनले के भन्छ तिनीहरूलाई चाहिँ विश्वासहरू ठक्क ठाउँमा ल्याउनु पऱ्यो नि स्कुलका शिक्षकहरूलाई त्यहाँ ल्याउनु पऱ्यो अनि तब त बिमा कार्यक्रम प्रभावकारी हुन्छ मैले त्यो बिमा कार्यक्रम सुरु गर्दा त्यही फोकस गरेर गरेको थिएँ तर आज किन यो बिमा चाहिँ उपेक्षा भएको छ र बिमाका मान्छेलाई स्वास्थ्य कर्मीले उपचार पनि गर्न चाहिँ त्यति रुचि राख्दैन आज 20-25 मात्रै भनिरहेछन् यस्तो किन हुन्छ त्यस कारण यो वास्तवमा यो पर पकेट एक्सपेन्डिचर कम गर्ने हो नि अब यस्तो महामारीमा त दुनियाँको अनुदान आएको छ दुनियाँको चाहिँ व्यवस्था छ ती कुराहरूलाई समेत प्रभावकारी रूपले सञ्चालन गर्नेतिर ध्यान दिन पऱ्यो र यो त महामारीमा हामी सम्पूर्ण शक्ति चाहिँ केन्द्रित हुनु पर्ने हो अनि यस्तो डाटा निकाल्न अवश्य पाइँदैन 5 वर्षदेखि मातृकालाई सारा ठाउँमा भ्याक्सिन लगाएको छ हाम्रा बच्चाहरू स्कुल बिहीन भए स्कुलमा उनले पढ्न पाउनबाट वञ्चित भए कि हाम्रा छोराछोरी यसपालि कोरोनामा जन्मेको कारणले हाम्रा छोराछोरी वञ्चित हुने हो राज्यको दायित्वबाट हामी वञ्चेको हुँदैन र तिनीहरूले शिक्षा दीक्षा पाउनु पर्यो भ्याक्सिन पाउनु पर्यो भ्याक्सिन चाहिने हामीले चैतदेखि ल्याउँदैछौँ बैशाखदेखि ल्याउँदैछौँ 1 करोड छ सिरिज पाइएन नुडल पाइएन त्यहाँ भनेर भन्छौँ हामी कहाँ अलपत्र छ नयाँ ठाउँ कहाँ भ्याक्सिन ल्याउँछ हामी जुन हिजो लबिङ गऱ्यौँ राष्ट्रपति कार्यालयबाट गऱ्यौँ टाढो तना भयो अनि सारा ठाउँमा चाहिँ हामीले लबिङ गऱ्यौँ नयाँ ठाउँबाट कहाँ कहाँ आयो नयाँ भ्याक्सिन त्यस्तो त खास देखिँदैन गाभी अलायन्स बोर्डमा 12 वर्षपछि म आफै मन्त्री हुँदाखेरि त्यहाँ लबिङ गरेर अहिले कोभ्याक्स मार्फत न त
अनुदानका भ्याक्सिनहरू आछन् त्यो बाहेक नयाँ त आएको कोही देखिँदैन त्यस कारण नयाँ प्रयत्न भए त्यस कारण हामीले यो अत्यन्तै उच्च तहको समझदारी काम गरेर यस्ता महामारीको विरुद्ध हामीले सतर्कता अपनाउने जनशक्ति परिचालन गर्ने हाम्रा स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई त्यस प्रकारको व्यवस्था बोर्डरतिर बुझाउने व्यवस्थापन त्यसरी गर्ने गर्न सकेको भए त विगतबाट सिकाएको पनि हामीले फेरि अहिले ओमिक्रोन त त्यही आउँदै आयो डेल्टा आउने बेलामै र त्यो पहिलाचोटि नै COVID-19 नै देखिने बेलामा पनि हामीले धेरै सतर्कता अपनाउनु पर्ने लापरवाही हो बोर्डरबाट यति मान्छे आए भनेको छ अब संसदमै सभामुखले नाङ्गै मान्छे हिँड्यो त्यो महाकाली आम्फा मलाई त चित्त दुख भने भन्ने ठाउँ हो यो त हामी त्यो सस्तो कुरा गर्ने गर्छौँ तर व्यवहारिक रूपमा कुरा गर्दा के चाहिँ गर्नुपर्ने हो के वाइट गर्नु पर्ने हो नीतिगत छलफल गरौँ अनि विधिहरू राखेर कुरा गरौँ अब यसमा चाहिँ नि जो लक्षित टार्गेट ग्रुप छ अपाङ्गता भएको मान्छे त कहाँ खोप सेन्टरसम्म जान्छन् त्यहाँ केही गरिदिनु पर्यो अहिले हाम्रो माननीय योगेशजीले भने जस्तै हो ती सुत्केर डेलिभरी भन्नु महिलाहरूलाई अब ज्येष्ठ नागरिकहरूलाई त हामीले त्यहीँ गरेर दिनु पऱ्यो र अब फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु दुई हप्तामा हाम्रो पिकमा जाँदा फेरि आउँछ भने प्रक्षेपण तल त्यसको अब यसको सङ्क्रमण रेट कम हुन्छ भनेको छ अहिले संयोगले त्यो हो कि होइन त्यो पनि अहिले मङ्गल मान्यज्यूले भने जस्तो यदि भ्याक्सिनको कारणले यसको हस्पिटलमा जाने रेट कम भएको हो भने त्यो रिसर्च गर्नु पऱ्यो हेल्थ रिसर्च काउन्सिललाई जिम्मा दिउँ न अनि यसको चाहिँ जिन सिक्वेन्सिङको पनि एनालाइसिस गर्नु पऱ्यो अन्तर्राष्ट्रिय ट्रेन्डको एनालाइसिस गर्नु पऱ्यो र हामी त्यसको सतर्कता अप्नाउने प्रक्षेपण गर्ने त्यसरी हो डब्लुएचओलाई हाम्रो डाटा डब्लुएचओलेको भरमा होइन नि हाम्रो फिडब्याकमा डब्लुएचओले हाम्रो एनालाइसिस गर्नु पऱ्यो कि कुनै स्रोत गएर गाइड खाने ठाउँमा अनि डब्लुएचओले भनिदिएर हामीले गाइडलाइन बनाउने होइन हाम्रो देशको गाइडलाइन हामीले बनाउने प्रक्षेपण हामीले गर्ने त्यो ठाउँमा हामी छौँ कि छैनौँ त अहिले पनि भारतमा हामीले सङ्घीय भनेको छ तर त्यो ठाउँमा छैन हामी त्यस कारणले मेरो निवेदन के हो भने हाम्रो स्वास्थ्यकर्मीप्रति विश्वास गरौँ हाम्रा रिसर्चरहरूमाथि विश्वास गरौँ र त्यसलाई व्यवस्थित बनाएर हरेक पटकको इपिडेमिकको पेन्डामिकको हामीले एनालाइसिस गर्दै त्यसका ट्रेन एनालाइसिस गरेर प्रिकसन अप्नाउनु पर्ने कहाँ कहाँ हो र स्वास्थ्यकर्मीहरूको मनोबल उच्च बनाउन सक्यो भने जहिले पनि पेन्डामिकमा इपिडेमिकमा हाम्रै स्वास्थ्यकर्मीले फर्स्ट ह्यान्डलिङ उनीहरूले गरेको छ नि बाहिरबाट आएर त गरेको छैन त्यसैले डब्लुएचओको डाटा एनालाइसिस होइन हाम्रै डाटा एनालाइसिस गरेर अगाडि बढ्ने र विभिन्न एउटा चाहिँ नि स्वास्थ्य मन्त्रालय फेरि पनि म भन्न चाहन्छु स्वास्थ्य मन्त्रालय राजनीतिको थलो हुँदैन स्वास्थ्य मन्त्रालय सीमा भूगोलको सीमाभित्र पनि सीमित हुँदैन अमेरिकन आएर चाहिँ ओमिक्रोन भयो भने पनि तिनको उपचार हामीले गर्ने हो अस्ट्रेलियन आएर पनि हामीले उपचार गर्ने हो इन्टरनेसनल स्ट्यान्डर्ड प्रोटोकल न्यूनतम रूपमा नि एउटै हुन्छ त्यस कारणले त्यसको फलो गर्ने र त्यस प्रकारको छ कि छैन यो ट्रान्समिसन नै स्वास्थ्यकर्मीबाट भयो भन्ने कुरो त गम्भीर हो त्यस कारणले त्यसलाई कसरी परीक्षण गर्ने त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुपर्छ र निर्देशन गर्नुपर्छ मान्य सभाज्यू धन्यवाद माननीय सभापतिज्यू र आज पनि यो अब फरक भेरिएन्टको जुन चाहिँ नि अहिले समस्या उत्पन्न भइरहेको छ त्यस विषयमा हामी छलफल गरिरहेका छौँ अब यो मन्त्रालयको तर्फबाट विज्ञको तर्फबाट सधैँ हुने प्रेजेन्टेसनहरू एक्सिलेन्ट नै छन् व्यवहारमा चाहिँ नि अब त्यो खालको अवस्था चाहिँ नि छैन यो कुरा अलिकति अब यो मन्त्रालयले पनि यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो आफ्नो डकुमेन्टेसन र प्र्याक्टिकलमा के खालको चाहिँ नि फरक परिरहेको छ भन्ने कुरा अलिकति निरीक्षण गर्नु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु अर्को भनेको यो नेपाली उखान छ कि जति चुक खा पनि चुकको स्वाद चाहिँ नपाउने भन्ने एउटा उखान चाहिँ नि बेला बेला निकै चाहिँ नि चल्छ अब यो हामी यो चाहिँ नि जुन यो कोभिडको बारेमा छलफल गर्दाखेरि हामी देवानदेखि नै छलफलमा जुटेका छौँ एउटा
हामी सभापति ज्यू मार्फत म चाहिँ नि आग्रह गर्न चाहन्छु अब अहिले हाम्रो सबैभन्दा एउटा चाहिँ नि समस्याको विषय मैले कहाँ देखेको छु भने अहिले सुरुवात हुन्छ तर अहिले जुन हाम्रो अब चाहिँ नि पीसीआर गर्ने सुविधाका कुराहरू कन्ट्र्याक्ट ट्रेसिङ गर्ने सुविधाका कुराहरू या आउट याउ कुराहरू हामी अहिले चाहिँ नि सुरुवात नै गरेका छैन मान्छेहरू आफै सजग भएर अब सरकारीमा गयो हजारको दाम तिर्ने हो प्राइभेटमा गयो 2300 तिर्ने हो कहीँ 2000 लिन्छ कहीँ 2300 लिन्छ फरक फरक खालका चाहिँ नि रेटहरू छन् अब यो अहिले कोभिडको कारणले हाम्रो अर्थतन्त्र यति बिग्रिहाल्छ विपन्न वर्गका मान्छेहरू भोलि के खाउँ भन्ने मान्छेले त्यो 1000 रुपियाँ र 2300 रुपियाँ तिरेर यो चाहिँ नि पिसिआर टेस्ट गराउन जाने स्थिति बन्न सक्छ कि सक्दैन यो सोचौँ हाम्रो मन्त्रालयले ती सर्वसाधारण चाहिँ नि नागरिकहरू जसले जीविकोपार्जन गर्न अहिले धौधौ भइरहेको छ उसले त्यो चाहिँ नि मलाई त्यो म टेस्ट गराउन जान्छु भनेर जाने स्थिति बन्छ कि भन्दैन त्यसैले यसलाई हामीले चाहिँ नि नियन्त्रणको बाटोमा जाने हो भने पिसिआर टेस्ट गर्ने कुरामा व्यापक रूपमा पिसिआर टेस्टको चाहिँ नि अभियान चलाउनु पर्यो अब कन्ट्र्याक्ट ट्रेसिङ आदि इत्यादि कुराहरू स्थानीय तहलाई हामीले जुन हिजोको अनुभव हासिल गरिसकेको छ स्थानीय तहहरूलाई जिम्मा दिएर यो कामहरू चाहिँ नि लगाउनु पर्यो पिसिआर टेस्ट व्यापक चलाउनु पर्यो अहिले यति स्थिति आइसक्दाखेरि पनि तपाईँको टेम्पोमा अस्ति चाहिँ नि खासै टेस्ट गर्न आउने मान्छेहरू कमै मात्र थिए अहिले लाइन लाग्छन् टेम्पोसम्म पनि नि शुल्क दिन सकेका छैन हामीले अब नि शुल्कको कुराहरू अब कति गर्ने हो टेम्पो हस्पिटल जुन सरकारको फन्डबाट सरकारी हस्पिटल हो ल्याब हो त्यहाँ पनि अहिले नि शुल्क हुँदैन भन्ने बेलामा चाहिँ नि तपाईँको के त भन्दाखेरि लक्षण देखेकालाई नि शुल्क त्यो लक्षण देखेको भनेर चाहिँ नि उसले लिनको लागि त्यहाँको हाकिमलाई खोज्दै तोक लाएर उसले चाहिँ त्यहाँ दिनुपर्छ त्यो सामान्य मान्छेको पहुँच हुन्छ कि त्यो हाकिम खोजेर चाहिँ तोक लगाउन जाने त्यसैले कमसेकम टेम्पो हस्पिटललाई नि शुल्क भनौँ जानेहरूलाई चाहिँ कमसेकम चाहिँ उसले नि शुल्क रूपमा परीक्षण गर्न पाउने गर्नु चाहिँ सुरुवात गरौँ व्यापक रूपमा अन्त पनि पिसिआर टेस्टको कुराहरूलाई चाहिँ सुरुवात गरौँ त्यसले यो कसलाई चाहिँ नि कमसेकम सङ्क्रमण भएको छ कि छैन उसले कति सतर्कता अप्नाउनु पर्ने घर आइसोलेसनमा बस्नुपर्ने यो कुराहरूको सुरुवात हुन्छ यो काम सुरु गरौँ भन्ने म चाहिँ नि आग्रह गर्न चाहन्छु अब अर्को भनेको तपाईँको अहिले अब हामीले यो चाहिँ नि जुन भ्याक्सिनको कारणले कन्ट्रोल भयो भन्ने त अब सबैको एक खालको चाहिँ नि अब विश्लेषण नै हो अब सरकारको जुन खालको लक्ष्य छ त्यो अनुसारले जान नसकेका पौष मसान्त सम्ममा 66% जाने भन्ने चाहिँ नि जुन सरकारको चाहिँ नि योजना थियो त्यो त चाहिँ नि मिट हुन सकेको छैन होइन अब सिङ्गल भ्याक्सिन नै हामी डबल भ्याक्सिन नै चाहिँ नि दिन सकिन नसकिरहेको अवस्थामा अहिले हामी फेरि चाहिँ नि यो उसमा गइसकेका छौँ अब अहिले यसलाई नियन्त्रण गर्ने भनेको भ्याक्सिन नै हो भनेपछि यो भ्याक्सिनलाई कसरी व्यापक बनाउने भन्ने कुरामा सरकारले चाहिँ नि गम्भीर भएर योजना बनाएर लाग्नु पर्यो र अब यो जुन चाहिँ नि सरकारको अलिकति चाहिँ नि यो जुन ध्यान नपुगेको कुरो भनेको अहिले आएर बल्ल चाहिँ नि अब यो बुस्टर डोज दिने कुरा चाहिँ नि सुरु हो अब बुस्टर डोजको पनि के हो म चाहिँ नि अलिकति कन्फ्युजन के हो भन्दाखेरि अस्ति मैले धेरैसँग छलफल गरेँ अलि अगाडि बुस्टर डोज दिने चाहिँ नि फर्मुला के हुनसक्छ यसको मेथड के हो यो चाहिँ नि यो कोभिसिल्ड लिनेले कोभिसिल्ड नै दिने हो कि आजकल यो चाहिँ नि भेरोसिल्ड लिनेले भेरोसिल्ड नै दिने हो कि अथवा चाहिँ नि फरक दिने हो होइन बुस्टर डोज भने बुस्टर डोज अब म विज्ञहरूको नाम लिन चाहन्न बुस्टर डोज नै आउँछ भन्ने कुरा हो त्यसपछि के हो भन्दा हामी क्रस गर्दाखेरि चाहिँ नि यो इफेक्टिभ हुन्छ भन्ने कुरा हो जसले चाहिँ नि अब भेरोसिल्ड लिएछ त्यसलाई अर्को क्रस गर्ने कोभिसिल्ड लिनेले अर्को क्रस गर्ने त्यो बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ नि भयो तर अहिले आएर हामी फेरि के त भन्दा जसले जे लिएको त्यही नै दिने हो बुस्टर डोज भन्ने हिजो आफूले पनि कोभिसिल्डले लिएँ हिजो पनि यहाँ अब त्यो कहाँनिर हाम्रो चाहिँ नि अलिकति त्यो कन्फ्युज भएको थाहा छैन अब के हो यसमा निष्कर्ष त्यो पनि थाहा भएन अर्को चाहिँ नि अब यो बुस्टर डोजै दिने कुरामा पनि हामी त्यही भने अब यो समस्या आइसकेपछि बल्ल हामी थाक्छौँ अरू बेला के गर्छौँ थाहा छैन अब ओमिक्रोन चाहिँ नि यो तेस्रो लहर आउँदैछ भन्ने कुरा त आज मात्र चाहिँ नि थाहा भएको त होइन नि त यसको चाहिँ नि सङ्केत त 2-3 महिना अगाडिदेखि भइसकेको थियो नि त ओमिक्रोन चाहिँ नि सुरु भयो अब यो भेरिएन्ट आयो यो यस्तो खालको चाहिँ नि फिजिन सक्छ फिजिने शक्ति छ भनेपछि यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरो त 2-3 महिना अगाडि चाहिँ नि थाहा भइसकेको थियो अनि यो 2-3 महिनाको बिचमा हामीले यो चाहिँ नि अघि एकतिरबाट सरकारले हामीलाई रिपोर्ट गरेको अनुसार पनि करोडौँ चाहिँ नि सङ्ख्यामा भ्याक्सिन
स्टॉक मा छ हामीसँग हामी दिन सक्छौ त्यो क्यापसिटी छ भनेर सरकारले चाहिँ नि यही यही चाहिँ नि समितिमै हामीले 2 महिना अगाडि भयो होला 2 महिना जति आउँदाखेरि करोडौं चाहिँ नि हामीसँग भ्याक्सिन त्यो बेला देखाउँदाखेरि 1 करोड चाँदो मैले हिसाब गरेर 1 करोड चाँदो स्टकमा देखिन्थ्यो प्रस्तुत गरेको चाहिँ नि डाटामा भयो भनेपछि हामीले यो जुन बुस्टर डोज दिने कुरामा किन समयमा चाहिँ नि ध्यान दिन सकेनौ भन्ने कुरा यो यसले पनि देखाउँछ कि हामी समस्या नपरिकन ताकि साथीहरु हामी काम गर्नै खोज्दैनौ अब आज एकैपल्ट अब मान्छेहरू बुस्टर डोज दिनेको लागि पनि एकदम दौडाधौँ गरिरहेका छन् हाम्रो क्षमता चाहिँ नि अब विकास गर्न सकिरहेको छैन त्यसैले अब यो जुन चाहिँ नि यो बुस्टर डोजको माध्यमबाट हामीले यसलाई भ्याक्सिनको माध्यमबाट नियन्त्रण गर्न सक्ने भन्ने निष्कर्ष भइसकेपछि अब भ्याक्सिन कसरी हुन्छ पहिला डोज नदिनेहरूलाई चाहिँ नि अब त्यो दिनेतर्फ पनि सरकारले योजना बनाएर व्यापक रूपमा लाग्नु पर्यो भ्याक्सिनले चाहिँ नि अब मुभ गर्नु पर्यो जहाँ चाहिँ नि जनघनत्व बढी छ त्यो ठाउँमा बढी चाहिँ नि फोकस गर्नु पर्यो अब यो बुस्टर डोज दिने कुरामा पनि त्यही ढङ्गबाट व्यापक रूपमा लैजानु पर्यो अब हामीले एक दुई दिनमा यो फ्रन्ट लाइनर यो सांसदहरू फ्रन्ट लाइनर यताउता भनेर त्यो सिलिङ चाहिँ नि तोकेर अब दिने कुराले चाहिँ नि यो मान्छेलाई हामीले रोक्न सक्दैनौँ किन मान्छे सबैले त्यति एउटा योबाट बस्नुपर्छ त्यसैले चाँडै लिनुपर्छ भन्ने भइरहेको छ त्यसो भएको हुनाले फुल फेजमा अरू के गरिकन हुन्छ यसलाई व्यापक भ्याक्सिन केन्द्रहरू बढाएर यो भ्याक्सिन चाहिँ बुस्टर डोज दिने काम पनि गर्नु पर्यो जस्तै अब यो चाहिँ नि सङ्क्रमण भनेको जहाँ जहाँ भन्नु त बढी हुन्छ त्यहीँ बढी फी दिने हो त्यसो भएको हुनाले सहर बजारमा त्यस्तो मान्छे जमघट हुने ठाउँहरूमा चाहिँ नि बढी एउटा चाहिँ फोकस गरेर यो भ्याक्सिनको केन्द्रहरू बनाउनु भयो अर्को भनेको अहिले जुन फ्रन्टलाइनर प्रहरी यो आदि इत्यादि भनेर जुन राखेको छ अब कमसे कम चाहिँ पब्लिकमा त उनीहरूले त चाहिँ लिन चाहिरहेको छ नि त्यसो भएको हुनाले बरु समूहसम्म यो केन्द्रमा यसले यसले पाउने यो केन्द्रमा यसले यसले पाउने भने केन्द्र बढाएर समूह छुट्याइदिउ सर्वसाधारण नागरिकको लागि पनि यो केन्द्रमा गएपछि सर्वसाधारण नागरिकले पनि पाउँछ भन्ने कुरो त्यो चाहिँ नि हामीले छुटाउँ त्यसरी एउटा चाहिँ व्यापक केन्द्रहरू चाहिँ नि स्थापना गरौँ र भ्याक्सिन दिने कामहरू चाहिँ नि गरौँ त्यसो भयो भने यसले अहिलेको चाहिँ जुन समस्यालाई केही हदसम्म भए पनि हामी नियन्त्रणमा चाहिँ नि लैजान सक्छौँ अब पहिला पनि हामीले चाहिँ नि दोस्रो लहरमा कहाँ मिस्टेक गऱ्यौँ भन्दाखेरि हामीले वास्तवमा फोरन एरियामा इन्ट्री गराउने काममा हामी चुक्यौँ भन्ने कुरा हामीले पहिला पनि निष्कर्ष निकाल्यौँ पछि सरकारले त्यसलाई चाहिँ होल्डिङ सेन्टरहरू राख्ने आदि इत्यादि गर्दै गएपछि त्यसले अलिकति चाहिँ म्यानेज गर्ने काम हुँदै गर्छ फेरि हामी त्यही गल्ती गर्दैछौँ किन बोर्डर एरियाहरूमा जहाँबाट चाहिँ प्रवेश गर्छन् भारतबाट त्यो ठाउँहरूबाट चाहिँ नि सिधै मान्छेहरू गाउँ गाउँमा जाने र चाहिँ यो फिजिने काम भइरहेछ भन्ने कुरा आइरहेछ त्यसो भने त्यो कुरामा हाम्रो चाहिँ एकदम पर्याप्त ध्यान जानु पर्यो त्यही खालको एउटा चाहिँ होल्डिङ सेन्टरहरू चाहिँ नि स्थापित गर्ने कामहरूमा चाहिँ नि ध्यान दिनु पर्यो र यसरी हामीले यसलाई चाहिँ नि एउटा नियन्त्रण गर्ने काममा हामी अगाडि चाहिँ नि सफल हुन सक्छौँ अब होइन भने फेरि पनि हामी चिन्ता मात्र जाहेर गर्ने प्रेजेन्टेसन हामीले हेर्ने डकुमेन्टमा सबै चाहिँ नि ठिक छ भनेर बस्ने तर फिल्डमा चाहिँ नि एकदम आक्रान्त हुने फेरि चाहिँ नि एउटा ठुलो सङ्कटमा हामी फस्ने स्थिति चाहिँ नि बन्न सक्छ यो कुरामा सरकारले समयमा ध्यान दिनको लागि सभापतिज्यूले चाहिँ नि त्यही खालको निर्देशनहरू चाहिँ गर्नु आवश्यक छ र म अन्तमा एउटा कुरा चाहिँ नि के राख्न चाहन्छु भने यो हामीले दिने भ्याक्सिन चाहिँ नि कुन भ्याक्सिन कहाँ चाहिँ भ्यालिड हो र होइन भन्ने कुरा पनि कमसेकम सरकारले एउटा चाहिँ डाटा राख्नु पर्यो कतिपय विद्यार्थीहरू कतिपय चाहिँ विदेशमा जाने मान्छेहरू एउटा भ्याक्सिन लिएर गइरहेको छ त्यो भ्याक्सिन त हामी कहाँ भ्यालिड छैन तिमीहरूलाई चाहिँ हुँदैन भन्ने ठाउँहरू पनि रहेछ युरोपका ठाउँहरू छन् अनेक देशका ठाउँहरूमा आफ्नो आफ्नो खालको रहेछ कतिले भेरोसेलाई हामी मान्यता दिँदैनौँ यसलाई हामी चाहिँ यो आधारमा हामी बाहिर घुम्न दिँदैनौँ भन्ने यस्तो खालको चाहिँ नि रहेछ यो कुराहरू कमसेकम चाहिँ नि सरकारको रेगलमा हुनु पर्यो र त्यस्तोहरूलाई चाहिँ त्यही अनुसार भ्याक्सिन दिने व्यवस्था चाहिँ नि मिलाउनु पर्यो अब अर्को चाहिँ नि मेडिसिनको कुरो अब अहिले ओमिक्रोन बढ्दै जाँदाखेरि बिस्तारै अब यसको चाहिँ नि सार्क आउट प्रेसर हस्पिटलहरूमा पनि जान्छ होला र अनि कतिले चाहिँ त्यो मेडिसिन खोज्दाखेरि मेडिसिन नपाउने अनि यो खालको मैले नाम चाहिँ बिर्सिन यो कोभिडको लागि चाहिने जुन एउटा मेडिसिन छ टेको हस्पिटलदेखि कहीँ पनि छैन मैले आजभन्दा एक महिना अगाडि एकजना बिरामीको लागि चाहिँदाखेरि यति खोजी गरेँ हुन चाहिँ पाउन चाहिँ अब हाम्रो मन्त्रालयकै स्रोतबाट एकजना मान्छे सम्पर्क गरेँ त्यो मान्छेले पनि ब्ल्याकमा किनेर ल्याएको रहेछ त्यसको दाम चाहिँ नि जम्मा कति 10-15 हजार कति हो 86 हजार दाम लिएर चाहिँ नि त्यो औषध चाहिँ लिनु पऱ्यो मान्छेले बाँच्नको लागि अब चाहिँ जति पैसा पनि तिर्न बाध्य भयो 86 हजार रुपियाँ दाम दिएर
लाखको दुई महिना चाहिँ त्यो मान्छेको घरमा लिन पठाएको उले पनि ब्ल्याक कार्ड किनेर ल्याएको भनेर भन्थ्यो यो खालको अवस्थाहरु बेला बेलामा भइरहेको छ त्यसैले अब यो ओमिक्रोनको जुन संक्रमणबाट सम्भावित जुन चाहिँ बिरामीहरु हुन्छन् र त्यो चाहिँ नि उनीहरुलाई चाहिने औषधि के हो हामीले प्रयोग गर्ने औषधि के हो बेलैमा अहिले सरकारले चाहिँ नि त्यसलाई एउटा चाहिँ नि उपलब्ध गराउने तर्फ समयमा चाहिँ ध्यान दिनु पर्यो त्यसो भने कमसेकम चाहिँ नि पब्लिक एउटा सुविधा पाउने स्थिति हुन्छ हैन सधैँ यो मैले एउटा उदाहरण मात्र भनेको पहिलो लहरमा पनि यो भएको छ दोस्रोमा पनि भएको छ सधैँ यो समस्या भएको छ त्यो निश्चित मान्छेलाई लाइसेन्स दिने उले निश्चित संख्यामा ल्याउने अनि त्यो ब्ल्याकमा जाने जति भने त्यति तिर्नु पर्ने स्थिति चाहिँ पर्ने यो खालको घटना पहिला धेरै भएको छ त्यसैले अहिले समयमै यतातर्फ पनि ध्यान दिउँ भन्ने म अनुरोध गर्दै आफ्नो भनाइ पुगेँ धन्यवाद धन्यवाद नियन्त्रणमा कसरी प्रभावकारी ढङ्गले काम गर्ने भन्ने एउटा पक्ष रह्यो भने अर्को उपचार भोलि आज त हस्पिटलमा कम सङ्ख्या हुनु जाने भएको कारणले हामी उपचारका कुराहरू कम गरिरहेछौँ भोलि फेरि एक्कासी सङ्ख्या बढ्दै जाँदा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा यो विषय फेरि महत्त्वपूर्ण भएर आउँछ भन्ने लाग्छ त्यो दुईवटालाई प्यारालली लैजानुपर्छ भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु अहिले कस्तो देखिया छ भने ओमिक्रोन बढिरहेछ तर जनतामा एकाको जुन सन्त्रास थियो त्यो सन्त्रास चाहिँ बढिरहेछ यो सामान्य हो भनेर लिइरहने अवस्था देखिया छ त्यो सामान्य हो भनेर लिइरहेकै अवस्थाले अहिले चाहिँ सङ्क्रमित दर चाहिँ एक्कासी बढेको हो किनकि हामीले हाम्रा जति पनि कामहरू गरिरहेछौँ हिजो नर्मल्ली गर्ने कुराहरू नै अहिले पनि गरिरहेको अवस्थाले पनि सरकारले भनिरहेछ आह्वान गरिरहेछ तर त्यो आह्वानलाई खास चाहिँ तल सामान्य हो भन्ने कुराले त्यो कुरालाई चाहिँ अलिकति पालना नगरेको प्रोटोकल पालना नगरेको अवस्था देखिन्छ त्यसले गर्दा अझै पनि हामीले यो सङ्क्रमण दर बढिरहेको र मृत्यु दर कम भएका कारण पनि एक खालको मान्छेमा चाहिँ होइन यो रुगाखोकी जस्तै हो भन्ने खालको अवस्था देखिएको छ यसलाई चाहिँ हामीले मिडिया मार्फत जनचेतना बढाउनु पर्ने आवश्यकता एकातिर छ अर्को भनेको चाहिँ जस्तो स्थानीय तहसँगको संयोजन अहिले देखिया छैन हामीले जिल्लामा हेऱ्यौँ भने हिजो जसरी तिनटै तहको सरकारले यो चाहिँ हाम्रो दायित्व भनेर लिएको होला त्यो लिइरहँदा पनि त्यसका सीमितताहरूका कारण आएका समस्याहरू एक ठाउँमा थिए तर तिनटै सरकारको दायित्व भन्ने जुन बोध थियो त्यो दायित्व बोध अहिले कमजोर देखिया छ त्यो स्थानीय तहसँगको संयोजन पटक्कै देखेको छैन अर्को कुरा भने चाहिँ जस्तो जब हस्पिटलमा यो सङ्क्रमित बिरामीहरूको संख्या बढ्दै जान्छ त्यसपछि यो सबैभन्दा बढी असर चाहिँ कसलाई पर्छ भन्दा गर्भवतीहरूलाई पर्छ सुत्केरीहरूलाई पर्छ दीर्घ रोगी बिरामीहरू जो डायलिसिस गरिरहेका बिरामीहरू उहाँहरूलाई पर्छ त्यसले गर्दा अहिलेदेखि नै हामीले ती बिरामीहरू सेवाबाट वञ्चित नहुने अवस्था चाहिँ तयार गर्दै जानुपर्छ होइन भने यो फेरि भोलि एकातिर ओमिक्रोनको असर अर्कोतिर यी बिरामीहरू सेवाबाट वञ्चित हुने अवस्थाले फेरि नयाँ खालको समस्या उत्पन्न गर्न सक्छ त्यसैले अहिले नै हामीले पूर्व तयारीमा यी विषयहरूलाई पनि जोड्नुपर्छ भन्ने लाग्छ र अर्को भनेको मलाई चाहिँ जस्तो अहिले पर्वको समय हो जस्तो साली नदी जाने भिडभाड हुने मन्दिरहरू जाने कुरा पनि भइरहेछ त्यसलाई हामीले कसरी रोक्ने भन्ने कुरामा मन्त्रालयले चाहिँ अब मैले अघि नै भने यो चाहिँ जनचेतना बढाउने र हामीले 25 जान सक्ने भनेर भनिदियो भने त्यो 25 सीमित हुँदैन भन्ने लाग्छ त्यसले गर्दा यो अहिलेको लागि हामीले कसरी त्यो कुरालाई रोक्ने त्यो रोक्न सकिएन भने त सङ्क्रमण त बढी नै हाल्छ त्यसले गर्दा यो मेलाहरूलाई हामीले कसरी व्यवस्थित गर्ने हिजो त अब मन्त्रीज्यूले यहाँ हाम्रो बैठकमै भन्नुभएको थियो हामी मेला पर्व सांस्कृतिक होइन क्षेत्रहरूमा पनि हामी चाहिँ भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर भन्नुभएको थियो अब सङ्क्रमण बढ्दै जाँदा मलाई लाग्छ हिजोको विश्वास चाहिँ कमजोर हुँदै जान्छ त्यो जुन कमिटमेन्ट थियो त्यो कमिटमेन्ट पुरा हुने देखिया छैन त्यसले गर्दा अब यस्ता खालका पर्व मेला भिडभाडलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिन जरुरी छ अर्को चाहिँ मलाई लाग्छ अशक्त र अपाङ्गतालाई घरमै गरिदिनुपर्छ किनकि हामी एक पाउँछवाला त पाइहाल्छ नि पाउँछवालाका परिवारका अशक्त र अपाङ्गता भएका व्यक्तिले त नपाउने अवश्यै छैन तर जो साधारण नागरिक हामी जो नागरिक हुनुहुन्छ उहाँहरू अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सेन्टरमा आऊ त्यहाँ गएर लगाऊ भन्ने कुरा सम्भव हुँदैन त्यसैले त्यस्तो सङ्ख्या हामीले निकाल्नु पर्यो स्थानीय तहसँग संयोजन गरेर र त्यो कामको लागि स्थानीय तहलाई मोबिलाइज गर्नु पर्यो त्यो मार्फत चाहिँ के गर्नु पर्यो भन्दा अशक्त र अपाङ्गताका परिवार पहिचान गरेर उहाँहरूलाई घरमै गएर दिने अवस्था नमिलाउने हो भने फेरि उहाँहरू खोप पाउने कुराबाट वञ्चित हुनुपर्छ त्यसले गर्दा यो कुरामा पनि सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र हामीले चैतसम्म सबैलाई भनेका छौँ माघका आइसके कति सम्भव होला अघि मान्यज्यूहरूले भन्नुभएकै विचारहरूमा म सहमत हुँदै चैतसम्म सबैलाई दिने हो भने हाम्रो गति अहिलेको गति हाम्रो तरिकाले त्यो सम्भव छैन त्यसैले यो हाम्रो मेथोडोलोजी नै बदलेर जाउँ त्यसले माथि हामी सम्भव हुने ठाउँमा पुग्छौँ भन्ने लाग्छ र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रा डकुमेन्टेसनहरूमा समस्या होइन
समस्या भनेको हाम्रो चरित्रमा हो हाम्रो व्यवहारमा हो त्यसले गर्दा व्यवहार र चरित्र नबदलिकन हामीले आम मान्छेका भावनालाई समेट्न सक्दैनौ भन्ने लाग्छ यो कुरामा सरकारको ध्यान जानका लागि म पुनः अनुरोध गर्न चाहन्छु मेरो यति नै हो हस् धन्यवाद दुईटै पार्ट उत्तिकै महत्त्वपूर्ण छ दुईटै पार्टमा हाम्रो ध्यान जान र त्यो अनुरूपको व्यवस्थापन तल्लो तहसम्म पुग्न आवश्यक छ त्यो नभएसम्म मलाई लाग्दछ हाम्रो दायित्व हाम्रो जिम्मेवारी हामीले नागरिकका लागि नागरिकका स्वास्थ्य सम्बन्धी हकका बारेमा संविधानमा गरेका व्यवस्थाको चाहिँ हामीबाट पालना नभएको ठहरिनेछ संविधानको मूल मर्म र भावना अनुरूप स्वास्थ्य सम्बन्धी जो हक हामीले दिएका छौँ जो संविधानले दिएको छ त्यस मुताबिक प्रिभेन्टिभ र क्युरेटिभ पार्ट दुईटैमा त्यत्तिकै पहल प्रयास र व्यवस्थापन हुन आवश्यक छ म प्रिभेन्टिभ पार्टको बारेमा कुरा राख्न चाहन्छु हामीले त चेतनामूलक कार्यक्रमहरू सूचनाहरू विभिन्न डकुमेन्ट्री मार्फत विभिन्न पत्र पत्रिका पढेर पनि हामीले चाहिँ ज्ञान पाइराखेका हुन्छौँ के हो त यो हामी कसरी चाहिँ यसबाट बच्नुपर्छ होइन त्यो हामीले थाहा पाइराखेका हुन्छौँ तर तल्लो तह र तबकाका जनताहरू जो ग्रामीण भेगमा बस्दछन् त्यहाँसम्म यो प्रिभेन्टिभ पार्टका बारेमा जुन मास लेभलको म्यासिभ अवेरनेस प्रोग्राम जो हुनुपर्ने हो त्यो अझसम्म भएको छैन म उदाहरण आफ्नै गाउँठाउँबाट गर्न चाहन्छु त्यहाँ जाँदाखेरि म एकजनाले मास्क लगाएको हुन्छु कसैले पनि मास्क लगाएको हुँदैन मास्क लगाउन त भन्दा किन भन्छ होइन यस्तो महामारी छ कहाँ छ महामारी भन्छ हामीले पहिला पहिला पनि महामारी देखिया हो मान्छे यसरी भटाभट मर्थे अहिले त त्यो छैन भन्छ उल्टै भन्छ है अनि तपाईँहरू भन्नुहुन्छ हामीलाई मास्क लगाउन अनि हामीलाई चाहिँ भरे भोलि फेरि तपाईँहरूले चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा नजान भन्नुहुन्छ अब यो दुई वर्षदेखि त हामी त्यसै पनि एकदमै यसबाट चाहिँ प्रताडित भएका छौँ अझै कति प्रताडित बनाउनुहुन्छ भनेर भन्छ सम्झाउन खोज्यो बुझाउन खोज्यो त्यो भन्दा चाहिँ गाह्रो अप्ठ्यारो छ यति धेरै प्रति प्रश्नहरू हामीतिरै चाहिँ त्यो खनिन थाल्छ त्यस कारण मेरो भनाइ के हो भन्दा यो म्यासिभ स्केलको अवेरनेस प्रोग्राम चाहिँ हुन आवश्यक त्यो कसरी गर्ने त भन्दा एउटा उपाय चाहिँ म यहाँ राख्न चाहन्छु मलाई लागेको मलाई सोझेको कम्तीमा पनि हामी अब एक हप्तालाई चाहिँ यो ओमिक्रोन सप्ताह भनेर यसलाई चाहिँ डिक्लेयर गर्ने र हप्ता दिनभरि नै सङ्घ सङ्घीय सरकार प्रादेशिक सरकार र सम्पूर्ण स्थानीय सरकारलाई चाहिँ हामीले यसरी परिचालन गर्ने कि त्यहाँ विज्ञहरू बोलाएर हुन्छ कि अब डकुमेन्ट्रीहरू सूचनाहरू त्यो हामीले त्यहाँ देखाएर हुन्छ कि त्यो सबै गर्ने मिडियाहरूमा पनि आर्टिकलदेखि लिएर सबै चाहिँ ओमिक्रोनकै बारेमा चाहिँ लेख्न लगाउने श्रव्य दृश्य सामग्रीहरू पनि ओमिक्रोनकै विषयमा चाहिँ हामीले जबसम्म जनता समक्ष पुर्याउँदैनौँ ग्रासरुटमा पुर्याउँदैनौँ ग्रामीण भेगमा पुर्याउँदैनौँ भने मलाई लाग्दछ हामीले आफ्नो प्रिभेन्टिभ पार्टप्रतिको दायित्व कुरा गरेको ठहरिँदैन यो हुन चाहिँ आवश्यक छ एउटा विषय र यसमा पनि अझै एउटा भनाइ छ नि नो वान सुड लेफ्ट बिहाइन्ड कोही पनि छुट्न भएन चाहे प्रिभेन्टिभ पार्टको कुरा होस् चाहे क्युरेटिभ पार्टको कुरा होस् अब अहिले पनि माननीयज्यूहरूले यहाँ रिक रिसिभरको कुरा गर्नुभयो कि यति पर्ने तर रियल रूपमा जब चाहिँ जो चाहिँ सङ्क्रमित छ उसले पाउने बेलामा चाहिँ अब कल्पना पनि गर्न नसकिने खालको चाहिँ रकम तिरेर चाहिँ उसले औषधि पाउने भनेको यो हाम्रो निम्ति चाहिँ साह्रै नै यस्तो सुन्दा पनि दुःख लाग्छ अब यसको व्यवस्थापन हामीले कसरी गर्ने त के हो हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्दैन त त्यस कारणले गर्दाखेरि कम्तीमा पनि औषधि उपचारको जो विषय छ त्यसमा पनि गुनासो नहुने गरिकन अर्को कुरो पिसिआर टेस्ट निशुल्क हुनैपर्छ पिसिआर टेस्ट निशुल्क हुनैपर्छ त्यो हामीले गर्नैपर्छ र मलाई अर्को के लागेको छ भने अहिले
अहिले अब यति धेरै अब विषयहरू यति धेरै विचारहरू यहाँ आइसकेको अवस्थामा भ्याक्सिन हामीले सबैलाई भ्याक्सिनमा पनि त्यो कोही पनि नछुटौँ सबैलाई भ्याक्सिन दिने व्यवस्था चाँडो भन्दा चाँडो गर्न अपरिहार्य छ त्यो हुनै पर्छ त्यो हामीले गर्नै पर्छ अब समितिले यसका लागि हामीले लबिङ गर्नुपर्छ एडभोकेटिङ गर्नुपर्छ के चाहिँ गर्नुपर्छ त्यो काममा पनि हामी चाहिँ लागौँ र म फेरि भन्न चाहन्छु कि भ्याक्सिनमा अब दुईटै डोज दिनेर लगाउने विषयमा चाहिँ अब ढिलाइ नहोस् अब अति नै ढिलो भइसक्यो त्यो हामीले चाँडोभन्दा चाँडो सबैलाई भ्याक्सिन दिन सक्यौँ भने एउटा कम्तीमा पनि अब त मैले भ्याक्सिन लगाइसकेको छु भनेर अलिकति मनोबल चाहिँ उच्च हुन्छ किनभने एउटा प्रचार प्रसार कस्तो छ भन्दा भ्याक्सिन लगाइसकेकोहरूलाई केही गरिकन अब यो तेस्रो लहरको आक्रमणले समातिहाल्यो भने पनि चाहिँ बाँच्न सक्ने सम्भावना चाहिँ एकदमै बढी छ है अनि ज जसले नलाएकोलाई भनेपछि त उहाँहरूको अनुहारमा त त्यतिखेर नै निराशा देखिन्छ खिन्नता देखिन्छ त्यो हुन भएन हामी समान हक र अधिकार प्राप्त नागरिकहरू हौँ त्यसैले हामी यहाँ बस्नेहरूले चाहिँ सबै सुविधा पाउँदै गर्दाखेरि हामी त जनप्रतिनिधि हौँ जनताका डिमान्डहरू सप्लाई गर्ने दायित्व पनि हाम्रो हो त्यस कारणले चाहिँ हामीले चाहिँ लाउन पाउने र हामीलाई चाहिँ यहाँसम्म पुर्याउने जनताहरू चाहिँ छुट्दै जाने हो भने त्यो चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो दुःखको विषय हुन्छ र हामीप्रति सधैँभरि गुनासो पनि रहिराख्दछ त्यसैले यो प्रिभेन्टिभ र क्युरेटिभ पार्टमा नो वान सुड लेफ्ट बिहाइन्डको फर्मुलाबाट हामी अगाडि बढ्न आवश्यक छ र मैले भने सप्ताहव्यापी रूपमा ओमिक्रोन ओमिक्रोन भनेर हामीले यसका बारेमा चाहिँ तल्लो तहसम्म गाउँ गाउँ घर घर जन जन कन कन मन मन सबै ठाउँमा चाहिँ हामीले यसका बारेमा सूचना र सचेतना पुर्याउन चाहिँ आवश्यक छ धन्यवाद त्यसले गर्दाखेरि त्यो डिस्प्यारेट त आयो राजेन्द्र खोप त दिएकै थियो
Kalau yuk
Tiga cara vaksin sudah ada, harus digunakan. Harus digunakan. Kalau digunakan, harus digunakan.
यो फेरि के हुँदैछ भने राज्यले एउटा नीति बनाउँछ यो भन्दा पहिला दृढवत्ता दिने वाला एउटा उहाँ थियो कि मान्छे बोकेर फेरि त्यो ठाउँमा पुर्याउनु पर्ने यस्तो खालको भन्दा स्थानीय सरकारले घर घरमा गएर हरेक सुविधा त्यहाँ पुर्याउने अहिले खोपले पनि त्यसरी लाउँदा उपचारहरू पनि त्यसरी गर्दा ठिक हुन्छ भन्ने म राख्न चाहन्छु र यो खोप भण्डारणको विषयमा पनि मान्यज्यूले राख्नु भएको छ यो चाहिँ अहिलेको कोभिडको लागि पनि अति आवश्यक प्रदेश प्रदेशमा कम से कम खोप भण्डारहरू भयो भने त्यहाँ छिटो छिटो वितरण गर्ने ऊ गर्ने त्यो सजिलो हुन्छ होला तर आगामी दिनमा पनि यस्तै महामारीहरू कोही आउन सक्छ अथवा अन्य सामान्य उपचारको लागि पनि खोपहरू ऊ गर्न सक्ने त्यस्तो खालको हुन्छ भने सरकारले छिटोभन्दा छिटो पहल गरोस् भन्ने सुझाव चाहिँ म समितिको तर्फबाट राख्न चाहन्छु अब यो इन्सुरेन्सको विषयमा यति धेरै गाह्रो भइरहेछ अहिले यो खोप यो के अरे कोरोना सम्बन्धी गरेको यो चाहिँ फिर्ता पाइरहेको छैन भन्ने चाहिँ एकदम जनगुनासो छ यसको विषयमा कहाँ समस्या यसलाई अब उनीहरूले त आशावादी हुन्छ कि आफ्नो स्वास्थ्य बचाउनको लागि इन्सुरेन्स गरे त्यस कारण उसले खोज्ने बेला पाएन भने त त्यो केही अर्थ रहँदैन जति बेला उसलाई आवश्यक परे हुन्छ समस्या परे हुन्छ त्यति बेला त्यो उसले लिन पाएन भने त धेरै समस्या हुन्छ त्यस कारण यो पनि फिर्ता गर्नेतिर पनि सरकारले अलिक विशेष छलफल गरेर सम्बन्धित मन्त्रालयहरूसँग भन्ने चाहन्छु अर्को यो भत्ताको विषयमा यो जोखिम भत्ताको विषयमा यो विगत पनि हामी यही शब्द दोहोऱ्याइरहेछ के दुई वर्ष भइसक्यो त्यही शब्द दोहोऱ्याइरहेछौँ तर अहिले सचिवजीले भन्नुभएको चाहिँ ठिकै छ 50% दिएको त उनीहरूको एकदम जोखिम मोलेर स्वास्थ्य कर्मीहरू उपचारमा जान्छ जोखिम भत्ता दिने भइसकेपछि भनिसकेपछि त्यो लागु नहुँदा कुरा असाध्यै चिन्ताजनक कुरा हुन्छ ठिकै छ अर्थमन्त्रीसँग पनि समितिले छलफल गर्ने भने गरौँला तर बोलेको म के भन्न चाहन्छु भने हाम्रो सरकारको नेतृत्व गर्ने हामी सबै नेता सबै जनता बोलेपछि गर्नु चाहिँ पर्छ के कार्यान्वयन गर्नुपर्छ योमा गयौँ भने सजिलो हुन्छ किनभने हिजो बोल्नुहुन्न त्यो बोलिसकेपछि त्यो कार्यान्वयन नजान समस्या हुन्छ हामी पनि हामी वातावरण चाहिँ तयार गरौँला तर यो चाहिँ भुक्तानी दिनु पर्यो उनीहरूलाई भन्ने म राख्न चाहन्छु र अहिले यो उपचारको विषयमा अलिकति मैले अघि पनि राखेँ दुईवटा समस्या चाहिँ दुई तरिकाले हुन्छ एउटा नियतले पैदा गरेको समस्या एउटा रियल पैदा भएको समस्या हिजो पनि यो स्वास्थ्य साथीहरूले यति धेरै समस्या भयो यति धेरैसँग मार्क्सको समस्या कालो बजारी फेरि यति बेला जति बेला सङ्कट पैदा हुन्छ त्यति बेला कालो बजारी हुने चाहिँ एकदम बढी खतरा हुँदैछ अहिले पनि त्यो अलिअलि औषधिहरू बजारमा सीतामा पनि महँगोमा बिक्री गरे सीतामा पनि के अरे यो मेडिकलहरूमा नपाइने यस्तो खालको जो हाल छ यस्ता कुरालाई पनि अनुगमन गर्ने निरीक्षण गर्ने त्यहाँ त्यसलाई नियन्त्रण गर्नेतिर जानुपर्छ होला र यो स्वास्थ्य यो आधारभूत औषधि लगायत स्वास्थ्य सामग्रीहरू पनि अलिक तयारीमै बस्नुपर्छ होला अघि डाक्टर कृष्ण पौडेलले यहाँ राख्नुभयो 2 हप्ता जति भनेपछि अब यो त मलाई ठिकै छ तर त्योभन्दा पछि अरू पनि समस्या आउन सक्छ यो तयारी अवस्थामा चाहिँ अझै राख्नुपर्छ होला भन्ने लाग्छ अर्को जनशक्तिको पनि हिजो पनि हामी धेरै समस्या थियो यो भनेको छौँ बारम्बार अहिले पनि हाम्रो एउटा अभियानमा हाम्रो जो उत्पादित जनशक्ति छ त्यसलाई परिचालन गर्नेमा अहिले पनि हाम्रो पुगिरहेको छैन भन्ने कुरा मानिसहरूले राख्नुभयो त्यो पुगिहाल्दैन यहाँ एमबिबिएस गरेका अरू गरेका मान्छेहरू बेरोजगार पनि बसिरहेछ आवश्यक पर्दाखेरि राज्यले सरकारले कति छ हाम्रो जनशक्ति डक्टर कति छ नर्स कति छ अरू कति छ सबैले परिचालन गर्नु छ एकैचोटि परिचालन गर्न सक्ने गरी त्यो व्यवस्था चाहिँ गर्नुपर्छ एउटा अब भ्याकेन्सी खोलेर अगाडि लागेको भयो एउटा अभियानको रूपमा परिचालन गर्ने भयो यो जनशक्ति आपूर्ति गर्नुको लागि यो भन्नु एउटा त अब जनरल स्वास्थ्य उपचारको लागि पनि समस्याहरू छन् पहाडतिर हिमालतिर अहिले डक्टरहरू पाइँदैन घुना चाहिँ भन्नुभएको छ मैले मेरो जिल्लामा एउटा राम्रोसँग डक्टर पनि पाउन सकेन तर यहाँ बेरोजगार छ अझै पनि डक्टरको संख्या छ भन्ने पनि आइरहन्छ त्यसरी यसले कसरी परिचालन गर्ने जनताको सेवामा कसरी लगाउने उनीहरूलाई रोजगार कसरी दिने भन्ने कुरामा पनि मन्त्रालयले सिरियसली दिनुपर्छ र अहिले यो कोभिडको बेलामा यदि जनशक्तिको अभाव छ भने तुरुन्तै कुनै योजना नीति बनाएर परिचालन गर्नुपर्छ भन्ने म राख्न चाहन्छु
अर्को अब यो अक्सिजन भेन्टिलेटर आईसीयु देखि लिएर यो फेरि अब अहिले पुग्छ भन्ने छ कहिले काहीँ फेरि यस्तो हुन सक्छ कि नराम भयो भने नपुग्न पनि सक्छ यो अघि मान्छेहरूले उठाउनु भएको थियो अलिकति हामीले जे कुरा गर्छौँ त्यो चाहिँ रियल व्यवहारमा जाने अलिक पाइराख्यो भने जस्तै तपाईँहरूलाई पनि त्यो डाटा नै आउँछ त त्यहाँ भएको छ छैन भन्ने कुरा अलिक सिरियसली लिएर त्यसको तयारीमा जुट्नु पर्ला अर्को यो संयोजनको कुरा चाहिँ हिजो पनि हामीले बार बार छलफल गरेर तिन तहको सरकारको बिचमा संयोजन अझै स्थानीय सरकारले त संयोजन निर्देशन नदिए पनि उसले नै आफ्नो जनतालाई एकदम सुरक्षित पहल ल्याएको थियो कहिले पनि तिन तहकै सरकारमा संयोजन राम्रोसँग भयो भने सबैले गर्न सकिन्छ आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र बसेर प्रदेश स्थानीय र सङ्घले त्यस कारण यो अहिले यो भिडभाडको समस्या आइरहेको छ यो पनि मलाई लाग्छ स्थानीय सरकारलाई दियो भने उसले सजिलै सक्छ जस्तो लाग्छ हाम्रो सुरक्षाकर्मीले मात्रै त्यहाँ भ्याइन भाइले भएको देख्छौँ कि हामीले त्यो चाहिँ अलिकति हामीले अब यो भिडभाडसँगै खोप केन्द्रहरूको विस्तार गर्ने भने हिजो पनि एउटा अभ्यास भएको थियो प्रत्येक स्वास्थ्य चौकीहरूले लगाउने अथवा कुन कुन ठाउँमा त्यो नै अब स्थानीय सरकारसँग हामी तल माथिदेखि माथिबाट म्यानेज गर्ने तल कार्यान्वयन गर्ने भयो भने सजिलो होला त्यो चाहिँ जानुपर्छ होला समायोजनको अति आवश्यक हुन्छ यो यस्तो पनि हुन्छ सङ्घीय सरकारले एउटा गर्ने प्रदेश सरकारले अर्को गर्ने स्थानीय सरकारले अर्को गर्ने र फेरि हाम्रो अहिलेको यो सरकार पनि अब हामी धेरै पार्टी पार्टी भएपछि एउटाले अर्कोले अलि असफल पार्ने अर्कोले अलि असफल यस्तो पनि आउन सक्छ तर यस्तो विषयमा तिन तहकै सरकार र हामी सबै सरकारवालाहरू सबै एक ठिक्का भएर गयो भने कार्यान्वयनमा पनि हामीले राम्रो ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु अब यो रेकर्डको समस्या अघि सुजीजीले खोले रेकर्ड चाहिँ राम्रोसँग आइसकेको छैन भन्ने छ तिन तहको सरकारको काम हो र यो स्वास्थ्य कर्मीहरू यो कहाँ कहाँ लगाउँछ कुन कुन ठाउँमा खोप लगाइरहेछ त्यो त तुरन्त थोरै आज दिनभरि कति लगायो के गर्यो कुन शाखाले के गर्यो त्यो त तुरन्तै रेकर्ड आउनै पर्छ होइन भने भरोबर हुन्छ कसैले इभन हामीले यस्तो छौँ कि अहिले यो प्रविधिको विकास भइसक्यो होला कमसेकम त्यो रेकर्ड भएर कतिपल्ट कतिपयले अघि पनि म त्यहाँ लगाउन गएको थिएँ खोप त्यो कार्ड हरायो भनेर मान्छे ठगिँदै जाँदै गर्ने त्यो नहुनसक्छ अनि त्यो रेकर्ड छ भने त्यहाँ रेकर्ड हेरेर लगाउन सक्ने पनि त्यो व्यवस्थाहरू मिलाउनु राख्न चाहन्छु र अर्को यो कार्यान्वयनको सबभन्दा अघि पनि मानिसहरूले राख्नुभयो नियमित नीति बनाउने निर्देशन दिने यो धेरै कामहरू भइरहेको छ तर कार्यान्वयनमा फेरि फिटलो हुन्छ है हाम्रो कार्यान्वयनमा फिटलो हुँदाखेरि माथि पनि मन्त्रालय बसिरहला कार्यान्वयन कसले गर्ने भन्ने कुरा यो सबै सरकारवाला जो जो सम्बन्धित छ स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय अनि गृह मन्त्रालय लगायतका चिजी छन् सुरक्षा निकाय त्यसपछि स्थानीयलाई पनि हामीले कसरी गर्ने यो सबै बसेर छलफल गरे मात्रै कार्यान्वयनको प्रभावकारिता रहन्छ होइन भने कार्यान्वयन अब निश्चित ठाउँमा छलफल हुने उसले त्यो मर्म नबुझ्ने अनि त्यो मेसो नपाउने गर्दाखेरि कार्यान्वयनमा एकदम फिटलो भएको हामीले देख्छौँ त्यस कारण यिनै कुराहरूलाई मन्त्रालयले गम्भीरतापूर्वक लिएर कार्यान्वयनको दिशातिर जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन सुझाव दिन चाहन्छु अरू विषयमा हामी यो कोभिड भइरहेको विषय बेलामा हामी सबै समिति पनि अब फुल बस्न नसक्ने कन्डिसनहरू हुन्छ त्यसले गर्दा आज पनि हामीले हाम्रो समितिको हल होइन यो लेखा समितिको हल मागेर हामी बैठक बसिरहेको छ हाम्रो समितिको हल चाहिँ एकदम सानो छ है पत्रकार मित्रहरूले बोलाउँ भन्दा पनि हामीले यति धेरै डराउनु पर्ने कि एकदम भिड हुन्छ त्यस्तो भएको कारणले हाम्रो यो भौतिक समस्या पनि छ तर हाम्रो उपसमिति पनि छ हामी फेरि निरन्तर बस्नेछौँ सबै हाम्रो मान्य राज्यमन्त्रीहरू मान्य सदस्यहरू हाम्रो मन्त्रालयका सचिव लगायत सबै मन्त्रालयका प्रतिनिधिहरू र हाम्रो कर्मचारी सबै हाम्रो पत्रकार मित्रहरू हामी दुई चारजना मात्रै भनेका थियौँ आज आउनुभएको छ धेरै खुसी लाग्यो धन्यवाद